अदम्य सास लिएर सर्प खेलाउँछन् पाल्पा अर्गेलीका सागर, सर्प बचाउ अभियानमा उनको राम्रो सक्रियता। पाल्पा अर्गेली रनुवाका 20 वर्षीय सागर पाण्डेले अदम्य साहस लिएर घरमै बसेर सर्पसँग आफ्नो दैनिकी बिताइरहेका छन्। तीन वर्ष पहिले आफ्नी बहिनीलाई घरमै आएर सर्पले डस्न लागेपछि मुटु दरिलो पारेर बहिनीको जीवन रक्षा गर्न पहिलोपटक सर्प समातेका सागर अहिले गाउँका लागि मात्र होइन राष्ट्रिय स्तरमै स्नकर म्यानको रूपमा आफूलाई परिचित बनाएका छन्। अहिले दिनदिनै जसो सर्पको बारेमा अनुसन्धान गर्ने सागर सर्पका प्रजाति र सर्पले पारेको अन्डा हेर्ने चाहना पुरा भएको बताउँछन्। सानो ठुलो विषालु जस्तो सुकै सर्प पनि हातले च्याप्पै समात्ने उनी तीन वर्षबाट गाउँदेखि टाढा टाढासम्म गएर सर्प बचाउ अभियानमा लागेको उनी बताउँछन्। तीन भाइमध्येका कान्छो छोराको रूपमा जन्मेका सागरलाई घर परिवारले अलि फरक विषय लिएर पढाउने सोच राखे तापनि उनले गाउँमै रहेको त्रिभुवन उच्च माध्यमिक विद्यालयबाट कक्षा 12 उत्तीर्ण गरेका छन्। उनी गाउँमै बसेर पढाइलाई निरन्तरता दिँदै सर्पको अनुसन्धान गर्ने विचारमा छन्। उनले भन्छन्, सर्प समात्न गाह्रो छैन तर सर्पलाई आहारा खोज्न निकै जटिल भएको बताउँछन्। सर्पले भ्यागुतो र मुसा जिउँदै खाने हुँदा मुसा र भ्यागुता जिउँदै छोप्न युद्ध जित्न जस्तो कठिन भएको सागरको दाबी छ। सागरको यति धेरै साहस, जोस, जाँगरप्रति सागरका साथीभाइ समेत चकित बनेका छन्। घनिष्ठ साथीले सर्प समात्दा आफू भने डरले काप्ने बताउँछन्। एउटै कमन हो होइन, एउटै प्रजातिको हो होइन। डिटेल्स बुझ्दाखेरि गोभनको बच्चा एउटा हिम्मत हो कि अब हामी त्यही कारण कति मसँग अहिले 3 प्रजातिका सर्पहरू छन्। जुन कपर हेड एउटा यो भयो, यससँग यसभित्र पनि यही छ, अनि यो गोबान भयो जहाँ यसभित्र देख्न सकिन्छ। यो अत्यन्त विषालु हुन्छ, यो तराई क्षेत्रमा पाइन्छ। अनि यो एउटा मोनोकप कमन हेड भन्छ, अनि यसलाई पनि यो पनि 3 वटा छ यहाँ, जसमा एउटा यहाँ अनि यसभित्र चाहिँ 2 बच्चा राखिराखेको छु। अहिले चाहिँ यति नै छ। बिस्तारै गरम पर्छ, अझै छोटो बनाउँछु कि भन्दा नि बढी तिखो हुन्छ त नि हाततिर कति भयो। यो पनि हामीलाई ल्याएको पाएको नि अन्त म सागर पाण्डे अर्गल 3 रनुमा बस्दैछु। म अहिले फर्स्ट इयर जोइन गर्ने तयारीमा छु। मैले यो सर्पको सुरुवात चाहिँ करिब 3 वर्ष अगाडि मेरो आन्टीको छोरी जुन आन्टी सुत्केरी भएको बेला घरभित्र पस्न थाल्दा
उसको रक्षाको लागि पहिलो सर्प आफूले जानेर या नजानेर अनि कसै बहिनीको रक्षाको लागि मैले पहिलो सर्प छोपेको थिएँ। त्यसपछि बिस्तारै बिस्तारै हौसला पनि बढ्दै गयो र आज अहिले आजको यस दिनसम्म चाहिँ मैले 328 सर्प छोपिसकेको छु। अनि यो मैले छोपेर यो गाउँ क्षेत्रलाई पनि धेरै नै फाइदा भएको छ, जसले गर्दा मैले बिस्तारै अन्य जानकारीमूलक सर्प सम्बन्धी विशेषज्ञहरूसँग जानकारी लिँदै अनि अगाडि बढिरहेको छु। अनि यस जसले गर्दा यो हाम्रो अर्गली क्षेत्र चाहिँ सर्पदेखि मुक्त भएको छ, जसले कुनै ठाउँमा भेट्यो भने मार्नुहुन्न भन्ने एउटा जानकारी म सबै जनताहरूसम्म चाहिँ पुर्याइसकेको छु। के छ, मन अलिकति डरै बनाउनु पर्छ होला होइन, यसरी हामीले हातमै सर्प देखिरहेका छौँ सागरको, होइन यो के छ, यो जस्तै छुट्टा छुट्टै पहिचान गरेर सर्प समातिन्छ कि देख्ने बित्तिकै कसरी समातिन्छ? पहिला त आफ्नो मन पनि डर हुनुपर्छ र केही थोरै कुरा पनि सिप हुनुपर्छ मान्छेमा, अथवा योग्यता हुनुपर्छ र सर्प देख्ने बित्तिकै पनि छोपिन्छ र त्यस सम्बन्धी ज्ञान लिएर पनि हामीले यस सर्पलाई म आफूले ह्यान्डल गरिराखेको छु। अहिले मसँग चाहिँ 3 प्रजातिका सर्पहरू छन्, जसमा एउटा यो कपर हेड भन्ने यो अहिले देखिरहनु भएछ जहाँ, अनि यो अनि यसभित्र पनि यही प्रजातिको सर्प यसभित्र छ, अनि जसमा अर्को गोबान भनेर देखिराख्नु भएको छ यहाँ। यो तराईतिर गोबान सर्प भनेपछि अलिकति खतरनाक हुन्छ, कसरी समाउनुहुन्छ तपाईँले यसको? यस सम्बन्धी थोरै ज्ञान अनि आफ्नो सुरक्षा हुने गरी यसलाई आफूले ह्यान्डल गर्छ। सर्पल त टोक्छ होला नि तपाईँलाई? हजुर टोक्छ। टोक्यो भने के छ विकल्प तपाईँसँग? टोकेपछिको विकल्प चाहिँ कुनै छैन, होइन यसलाई चाहिँ आफूले टोक्न नदिने तरिकाले विषालु अनि कम विषालु छुट्याएर मात्र म यसलाई ह्यान्डल गरिराखेको छु। कसरी राख्नुहुन्छ त, जस्तै घरमा कति जति सर्प छ तपाईँसँग? मेरो घरमा करिब 15-20 अटुट रूपमा भइरहेको। यिनलाई जस्तै केही खुवाउनु पर्ने के छ? यसलाई खुवाउनु पर्ने धेरै यिनीहरूको केयर चाहिँ धेरै गर्नुपर्ने हुन्छ। यिनीहरूको दैनिक रूपमा अथवा साप्ताहिक रूपमा भए पनि यिनीहरूलाई हेरिराख्नुपर्छ। यिनीहरूलाई चाहिँ खानाको रूपमा मुसा अनि भेउताहरू खोजेर ल्याएर खुवाउने काम, त्यो काम तपाईँ आफै गर्नुहुन्छ? म लगायत आफ्नो घरको सदस्यहरूबाट पनि। कसरी भ्याउनु भएको छ तपाईँ? ब्याचलर पढ्दैछु भन्नुहुन्छ अनि यत्रो सर्पहरू घरमा राख्नु भएको छ, सपोर्ट कसको छ? सपोर्ट घर परिवार अनि गाउँबाट पनि सपोर्ट पाइरहेको छु। घरले राख्छ, छोप्छ, मार्दैन राख्छ, हामी खुसी छौँ, यसो केही ल्याएर दिन्छौँ। छोराले यस्तो साहसी काम गर्नु भएको छ, कस्तो छ तपाईँको आफ्नो सन्तानले यस्तो गर्दा त खुसी हुनुहुन्छ होला? खुसी छ, अब घर ल्याएछ, केही मार्न दिन्न, आफूले छोपेर राखिया छ, केही भयो छैन, अब सुरक्षा छौँ कि हामी सबै। अनि सहयोग गर्नुहुन्छ सागरलाई? सहयोग त गरिहाल्यो नि त, यसो कहीँ भेउता मुसा भेटाए जिउँदा भेटा ल्याएर राखिदिन्छौँ। ए खानकी ल्याइदिनुहुन्छ? खानकी ल्याइदिन्छौँ, राखिदिन्छौँ, त्यहीँ बसी हेर्छ। थुप्रै ठाउँमा सागर जस्तो स्नेकर नामले चिनिरहेको छ छोरो, के अनुभव गर्नुभएको छ, कस्तो आफूलाई अनुभव छ तपाईँलाई? खुसी लागेको छ, जता पनि गयो ल्याएछ, यहाँ जम्मै बचे हेर्न, अब के अन्त नजाने काल मरिन्छ भन्नु पऱ्यो। म चाहिँ सागरको साथी, अब हामी सर्प देख्दा डराउँछौँ, सागर चाहिँ खै कसरी हो, उसले च्याप्प च्याप्प समाउँछ, हामी चाहिँ डराइरहन्छौँ। अब उसको घर सधैँ आउँछु म, हेर्छु, डब्बामा राख्छ। किन सागरले त्यस्तो जादु गर्छन् कि के गर्छन्, के छ जानकारी? तिमी त यहीँ स्थानीय नै छौ होइन, सर्प उनले ठ्याक्कै समाएर हिँडिरहेछन् कि? त्यस्तो जादु पनि सागरमा केही पनि छैन, होइन, अब सागरले खै कसरी गर्छ, हाम्रै घरमा पनि आउँछ, सोप्छ, अब हामीले नै बोलाउँछौँ, होइन। के भन्न चाहन्छौ साथीको यस्तो उत्साहजनक, यस्तो अदम्य साहस छ सागरमा, के भन्न चाहन्छौ? होइन, उसले संरक्षण गर्छ, होइन, सर्पलाई एउटा सर्पलाई राख्छ, उसले केही छैन, अनि राम्रै छ प्रयास मैले